जति जे गरे पनि लास्टमा केही रहन्छ नि त मन बुझाउने बाटो. मैले अस्ति एउटा स्ट्याटस लेखेको थिएँ, आखिरमा मलाई खुसी बनाउने म बाहेक अरूको पनि रहन्छ क्या. वाह वाह, कुनै चिजले खुसी बनाएन नि. म हिजो साइकल चढेर अझ त्योभन्दा अगाडि पैदल हिँडेर म यहाँ जडीबुटीबाट टेलिभिजन म पैदल हिँडेर जडीबुटीबाट नेपाल टेलिभिजन प्रायः सबै ठाउँ नै पैसा हिँड्नु पऱ्यो नि. मेरो रमाइलो किसो भन्छु आज म हिँडेर गएर मैले पक्काटुक्कामा एउटा सिन खेल्न पाउँदा, अनि हिजो मैले साइकल किनेर साइकलमा नि कैचीबाट फेरि माथि बसेर होइन चलाएर हिँड्दा जतिको खुसी आज म गाडी चढ्दा पनि छैन है. म हिजो कोठामा म र मेरो एउटा निर्मल पौडेल भन्ने साथीले तरकारी पसल राखेको, यति सानो सटर थियो यत्रै, त्यो सटर नि भित्र दुईजना दाजुभाइ सुतेर बाहिर पसल राख्नुपर्ने होइन, अनि सामान राख्ने ठाउँ देखिन्छ त्यो लास्टमा स्टप कहाँ राख्ने भन्दा स्टपको सिरानी बनाएको. अब स्टपको सिरानीमा सुत्ता थियो निन्द्र लाग्दो, आज डन्लप माथि सुत्ता लाग्दैन भनेपछि खुसी के रहेछ त भनेर मेरो स्व अध्ययनले गरेपछि म आफू खुसी हुनुपर्छ. र लास्ट भनेको चाहिँ अध्यात्म नै हो, अलिकति ध्यान अलिकति त्यतातिर लाग्यो भने चाहिँ मनलाई खुसी हुँदो रहेछ, आनन्द हुँदो रहेछ. त्यस कारणले गर्नु के रहेछ त जीवनमा भयो त होइन. माथि मेरो त घर नरेफारमा होइन, दाइसँग बस्तीमा माथिबाट स्विङ या प्लेन उडिया उडिया गर्ने. एक दिन दिपकजीलाई पनि भने ए गुरु भने के भने एकअर्कालाई चाहिँ गुरु भन्छौँ हामी, त्यत्तिकै भाले पनि गुरु भन्छु म नि गुरु भन्छु होइन. के भने सधैँ बिहान दिउँसो बेलुका घरबाट माथिबाट प्लेन उडिया उडिया गर्छ, आफू कहिले उड्न पाउँदिनँ यार भन्थेँ क्या मैले. तपाईँ एक दिन उड्नुहुन्छ भन्नुहुन्थ्यो क्या. आहा, त्यो त्यस्तो अवस्थामा म खुसी थिएँ. मलाई 8 बजीसम्म निन्द्र लाग्थ्यो होइन. पहिलोचोटि हङकङ जाने भयो 51 सालतिर, दमन रूपाखेतिर म दमनलाई सत्यनारायणको पूजालाई र थानगढबाट बिदा गरेछन्. मेरो घर कान्छो विदेश जाने भयो भनेर घन्टा शङ्ख बजाएर बा आमाले घडा राखेर बिदा गर्नुभयो. त्यो हङकङ जाँदाखेरि मैले जिन्दगीमा सायद स्वर्ग त्यही होला जस्तो लाग्यो मलाई. त्यो होइन त्यहाँको लाइट बत्ती देखेर मैले केही पनि देखेको थिएँ त्यति. त्यो अवस्थामा नि म सुखी थिएँ भने आज मसँग नाम छ, एक प्रकारको होइन, छोराछोरी छन्, यो छ, सबै छ, छक्क पर्छु म त. कहिले गाडी चलाइरहँदा नि दुखी हुँदो रहेछ, अनि साइड लगाएर त किन दुखी भइरहेको छस् केटा जन पनि भन्दा नि मैले बिचमा. भनेपछि जीवन चाहिँ केही होइन रहेछ जीवन. कारण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे हरे राम हरे राम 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 जय शम्भु कैलाश पति बाबा तिम्रै सर.